नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। देशमा चालु र पुँजीगत अर्थतन्त्रले धान्नै नसक्ने संकट, आमदानी भन्दा खर्च बढेको बढै, स्थानीय तहदेखि सङ्घसम्म बढेको अनियमितता र भ्रष्टाचार नै प्रमुख कारण। जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुने नेकपा माओवादी अध्यक्ष प्रचण्डको चेतावनी, जनयुद्ध शब्दलाई विकृत गर्न भइरहेका प्रयासहरू सफल नहुने दावी। सशस्त्र युद्धमा ध्वस्त संरचनाको पुनः निर्माण, द्वन्द्व पीडितलाई राहत र क्षतिपूर्ति भनेर 58 अर्ब 88 करोड निकास भइसक्यो। 21 अर्ब खर्च भएको पूर्व लडाकु व्यवस्थापन पनि अधुरै। नसर्ने रोग पहिचान र समयमै उपचारका लागि भन्दै सरकारले सुरु गर्यो 1 महिने निशुल्क परीक्षण अभियान सुरु। 30 वर्ष माथिका करिब 1 करोड नागरिक समेट्ने। विद्युत विधेयकले निजी क्षेत्रको लगानी सुरक्षित गर्नुपर्ने ऊर्जा उत्पादकको माग, जस्ताको त्यस्तै पारित हुन नहुने तर्क, लगानीकर्ताको हितमा विधेयक ल्याउने संसदीय समितिको प्रतिबद्धता। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकाको वाशिंगटन डीसीमा राष्ट्रपति डोनाल्ड ट्रम्पलाई शुक्रबार भेट्ने। अमेरिका भारत रणनीतिक साझेदारी प्रमुख एजेन्डा। र अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको लागि अञ्जिला तुम्बापो सुब्बाको कप्तानीमा 23 खेलाडी छनौट। मनमाया दमाई र सुषमा तामाङ पहिलो पटक राष्ट्रिय टिममा। अब समाचार विस्तारमा। देशमा चालु र पुँजीगत अर्थतन्त्रले धान्नै नसक्ने संकट देखा परेको छ। आमदानी भन्दा खर्च बढेको छ। देशमा यस्तो अवस्था आउनुमा स्थानीय तहदेखि सङ्घसम्म बढेको अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्न नसक्नु प्रमुख कारण हो। देशको कुल बजेट 18 खर्ब 60 अर्बबाट स्रोत जुटाउन नसक्ने अवस्थाको मूल्याङ्कन गरी केही समय अघि संशोधन गरी 16 खर्ब 92 अर्बमा झारियो। जसमध्ये पहिले विकास अर्थात् पुँजीगत खर्चको लागि 3 खर्ब 2 अर्ब रकम छुट्याइएको थियो भने अहिले त्यो रकम घटेर 2 खर्ब 49 अर्बमा झरेको छ। अर्थ मन्त्रालयको अनुसार माघ मसान्तसम्म विकास बजेटको 16% अर्थात् झण्डै 37-38 अर्ब रकम मात्र खर्च भएको छ। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार सरकारले 6 खर्ब 54 अर्ब 52 करोड रुपियाँ आमदानी गर्दा 7 खर्ब 49 अर्ब 60 करोड खर्च गरेको छ। यसबाट के देखिन्छ भने अहिलेसम्म आमदानी भन्दा खर्च 1 खर्बले बढी छ। यो खर्च पनि विकास खर्च होइन, चालु खर्च हो, जसमा कर्मचारीको तलब भत्ता लगायतको विषय मात्र जोडिन्छ। चालु खर्चको तुलनामा विकास खर्च त शून्य बराबर हो भन्दा फरक पर्दैन। यसै कारण देश विकासको गति दिनानुदिन सुस्त बनेको हो। आम नागरिकको सरकारप्रति असन्तुष्टि चुलिने कारण मध्ये विकास तीव्र गतिमा हुन नसक्नु पनि एक हो। विकासको क्षेत्रमा आम नागरिकको चाहना असीमित छन्। तीमध्ये सानातिना पूरा गर्ने इच्छा शक्ति पनि सरकारमा नहुँदा राजनीतिक दल र सरकारप्रति नागरिकको असन्तुष्टि चुलिनु स्वाभाविक हो। सरकारले 6 महिनामा झण्डै 8 खर्ब खर्च गर्दा 6 खर्ब 37 अर्ब राजस्व उठेको छ, जुन लक्ष्यको 44.93% हो। बाँकी रकम परिपूर्तिको लागि ऋणकै भर पर्नुपर्ने परिस्थितिमा छ। यसै कारण अर्थमन्त्रीले खर्च कटौतीको प्रस्ताव अघि सारेका हुन्। स्रोत जुटाउन सरकारलाई दबाव परेकाले अर्थ मन्त्रालयले चालु र पुँजीगत दुवै खर्चमा विनियोजित बजेट मध्ये विभिन्न 5 शीर्षकको बजेट खर्च नगर्न र रोक्का गरेको छ। अर्थ मन्त्रालयले चालु खर्चतर्फ अनिवार्य दायित्व बाहेक सरकारको
स्रोततर्फको रकम मध्ये हालसम्म खर्च भई बाँकी रहेको रकम रोक्का गर्ने निर्णय गरेको हो। बजेट रोक्का राखिएको शीर्षकमा विदेश भ्रमण, कर्मचारी तालिम खर्च, कार्यक्रम खर्च, नयाँ सवारीको साधन खरिद नगर्ने, यसैगरी मेसिनरी तथा औजार खरिद नगर्ने, फर्निचर तथा फिक्सर र पुँजीगत परामर्शको क्षेत्रमा रकम खर्च नगर्ने निर्णय गरेको हो। अर्थ मन्त्रालयले पोहोर साल पश्चिम नेपालमा गएको भूकम्प तथा चालु आर्थिक वर्षको असोज महिनामा भएको मनसुनजन्य विपदको कारण आकस्मिक रूपमा सिर्जना भएको थप दायित्वले सञ्चित कोषमा अत्यधिक दबाव परेको कारण देखाएको छ। केही वर्षदेखि देशमा शिथिल आर्थिक गतिविधिको कारण संघीय सञ्चित कोषको अवस्था ऋणात्मक रहेको छ, जसको परिपूर्ति गर्ने क्षमतामा सरकार छैन। त्यतिमा होइन, विगतका आर्थिक वर्षमा सिर्जित दायित्व समेत यस वर्ष फरफार गर्नुपर्ने भएकाले सञ्चित कोषमा थप दबाव सृजना भएको छ। सोझो अर्थमा भन्ने हो भने हाम्रो अर्थतन्त्रले देशको अहिलेको अवस्था धान्न सक्ने देखिँदैन। तैपनि सरकार आर्थिक मितव्ययिता अपनाउने दिशातिर अग्रसर नभई ऋणको भार मात्र थप्ने बाटोमा अघि बढेको देखिन्छ। सरकारी ऋणले उत्पादनको क्षेत्रमा कुनै काम गरेको छैन। जबसम्म ऋणलाई उत्पादनको क्षेत्रमा लगाइँदैन त्यो समयसम्म देश आर्थिक क्षेत्रमा सबल बन्न सक्दैन। अहिले पूर्वाधार विकासको गति घट्नु र देशले धान्न नसक्ने गरी बढेको खर्चलाई नियन्त्रण गर्न नसक्नु नै राजनीतिक नेतृत्व र सरकारको प्रमुख कमजोरी हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुने चेतावनी दिनुभएको छ। बिहिबार पार्टीको तर्फबाट आयोजित 3औं जनयुद्ध दिवसको कार्यक्रमलाई केन्द्रीय कार्यालयमा सम्बोधन गर्दै प्रचण्डले जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुने चेतावनी दिनुभएको हो। उहाँले हजारौं शहीदहरूको बलिदान र रगतबाट तथा हजारौं बेपत्ता योद्धाहरूको त्याग र तपस्याबाट सञ्चित यो प्रक्रिया नेपालको समग्र प्रक्रियामा सयौं वर्षसम्म रहने दावी गर्नुभयो। उहाँले कसैले मेटाएर जनयुद्ध नमेटिने भन्दै मेटाउने दुस्साहस गर्नेहरू खरानी हुने चेतावनी दिनुभयो। उहाँले जनयुद्ध दिवस जनताको सबै उत्पीडित समुदायको निम्ति राष्ट्रिय दिवस भएको उल्लेख गर्नुभयो। राष्ट्रिय दिवस नै मान्नुपर्ने भन्दै प्रचण्डले जनयुद्ध शब्दलाई विकृत गर्न भएका अनेक प्रयासहरू सफल नहुने दावी गर्नुभयो। जनयुद्धलाई नेपाली जनताको युगान्तकारी अभियानको रूपमा महान बलिदानको कीर्तिमान कायम गर्ने युद्धको रूपमा स्थापित गर्न निरन्तर प्रयास गर्नुपर्ने प्रचण्डको भनाइ छ। जनयुद्ध शब्दलाई विकृत पार्ने अनेक कुचेष्टाहरू पनि भएका छन्। त्यसो भएर हामीले यो जनयुद्धलाई नेपाली जनताको एउटा युगान्तकारी अभियानको रूपमा, एउटा महान बलिदानको कीर्तिमान कायम गर्ने युद्धको रूपमा हामीले स्थापित गर्न निरन्तर प्रयास गर्नुपर्दछ। तर मलाई के विश्वास छ भने हजारौं शहीदहरूको बलिदानबाट, रगतबाट सिञ्चित यो प्रक्रिया, हजारौं बेपत्ता योद्धाहरूको त्याग र तपस्याबाट सिञ्चित यो प्रक्रिया नेपालको समग्र प्रक्रियामा सयौं वर्षसम्म रहनेछ। कसैले मेटाएर यो मेटिने छैन। गणतन्त्र र नयाँ जनवादी सत्ता स्थापनाको लक्ष्य सहित तत्कालीन माओवादीले 2052 साल फागुन 1 गतेदेखि सुरु गरेको सशस्त्र युद्धलाई जनयुद्ध भनेर व्याख्या गर्ने गरेको छ। विस्तृत शान्ति सम्झौतादेखि संविधानसम्म जनयुद्ध शब्द कतै उल्लेख छैन। तर माओवादीले फागुन 1 गतेलाई जनयुद्ध दिवस भनेर मनाउँदै आएको छ। सर्वोच्च अदालतले नचिनेको भन्दै जनयुद्ध दिवसमा दिएको सार्वजनिक विदा खारेज गरे पनि माओवादीले जितेका अधिकांश स्थानीय तहमा भने सार्वजनिक विदा नै दिएको छ। गणतन्त्र र नयाँ जनवादी सत्ता स्थापनाको लक्ष्यसहित तत्कालीन माओवादीले 2052 साल फागुन 1 गतेदेखि सुरु गरेको सशस्त्र युद्धलाई जनयुद्ध भनेर व्याख्या गर्ने गरेको छ। विस्तृत शान्ति सम्झौतादेखि संविधानसम्म जनयुद्ध शब्द कतै उल्लेख छैन। तर माओवादीले फागुन 1 लाई जनयुद्ध दिवस भनेर मनाउँदै आएको छ। शब्द जे भए पनि मुलुक 10 वर्ष द्वन्द्वमा फसेको इतिहास भने बनिसकेको छ। त्यसको दीर्घकालीन असरबाट मुलुक अझै मुक्त हुन सकेको छैन। युद्धमा गम्भीर घाइते भएका, शिविरबाट अयोग्य प्रमाणित भएका, राहत लिएर घर फर्केका र बहिर्गमनमा परेका लडाकु अहिले पनि कुनै न कुनै समस्यामा छन्।
सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगमा पदाधिकारी नियुक्त गरी कानून अनुसार काम सुरु नहुँदा द्वन्द्व पीडितहरूको असन्तुष्टि बढ्दो छ। टीआरसी कानून सही बनाएर सही व्यक्ति आयोगमा छान्न सके मात्र शान्ति प्रक्रिया टुङ्गोमा पुग्न सक्छ। नियुक्तिलाई राजनीतिक भागबण्डाको आधार बनाइयो भने यो समस्या अझै निरन्तर रहने निश्चित छ। राज्यको करिब 21 अर्ब खर्च भइसकेको माओवादी सेनाका लडाकु व्यवस्थापन अझै अधुरै छ। 2063 मङ्सिरमा विस्तृत शान्ति सम्झौता भएपछि सुरु भएको लडाकु व्यवस्थापन अझै टुङ्गोमा पुग्न सकेको छैन। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक दुवै संसदबाट पारित भएर राष्ट्रपतिले गत भदौ 13 मा प्रमाणित गरिसकेका छन्। तर सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगमा पदाधिकारी नियुक्त गरी कानून अनुसार काम सुरु भने भएको छैन, जसका कारण संक्रमणकालीन न्याय सम्बन्धी संशोधित ऐन बनेर शान्ति प्रक्रिया निष्कर्षमा पुग्न लागे पनि पूर्व लडाकुको व्यवस्थापन अधुरै छ। देशमा जनवादी शासन ल्याउने सपना बोकेर माओवादीको 10 वर्षे सशस्त्र युद्धमा सहभागी भएका अधिकांश लडाकुको त्यो सपना पूरा भएन नै। पछिल्लो समय उनीहरूको दैनिकी समेत कष्टकर बन्दै गएको छ। सशस्त्र सङ्घर्ष गरेको माओवादी पटक पटक सरकारमा सहभागी भए पनि लडाकु व्यवस्थापनको काम अधुरै छाडेको छ। शिविरबाट बहिर्गमन भएका उनीहरूको दैनिक गुजारा कठिन हुँदा असन्तुष्टि बढ्दो छ। युद्धमा गम्भीर घाइते भएका, शिविरबाट अयोग्य प्रमाणित भएका, राहत लिएर घर फर्केका र बहिर्गमनमा परेका लडाकु अहिले पनि कुनै न कुनै समस्यामा छन्। अन्मिनले 2066 जेठ 5 मा शिविरमा रहेका 32,250 लडाकुको दर्ता गर्यो, तर ती मध्ये 19,602 लडाकु मात्रै प्रमाणित भए। अन्मिनको प्रमाणीकरण विधिले 2,963 बालसेना 1,035 अयोग्य ठहर भएका थिए। शिविरमा बसेर पनि प्रमाणीकरणमा 8,640 अनुपस्थित रहे। संक्रमणकालीन न्याय सम्बन्धी कानून बने पनि अन्मिनले अयोग्य ठहरिएका करिब 4,000 लडाकुको समस्या हाल पनि समाधान भएको छैन। बालसेनालाई छुट्टै संयन्त्र बनाएर परिपूर्ण गरी सम्बोधनको माग गरिएको मुद्दा सर्वोच्चमा विचाराधीन छ। माओवादी लडाकुको व्यवस्थापन र भरण पोषणको जिम्मा पाएको शान्ति तथा पुनर्निर्माण मन्त्रालय 2074 मा खारेज भइसकेको छ। माओवादी लडाकु व्यवस्थापन, भरण पोषण, शैक्षिक अवकाशमा लागेको खर्च महालेखा परीक्षकको 53औं वार्षिक प्रतिवेदन 2072 को प्रतिवेदन अनुसार त्यो मन्त्रालयबाट लडाकुको व्यवस्थापनमा मात्रै 20 अर्ब 95 करोड 40 लाख रुपैयाँ खर्च भएको छ। सशस्त्र युद्धमा ध्वस्त भएका संरचनाको पुनर्निर्माण, द्वन्द्व पीडितलाई राहत र क्षतिपूर्ति गरी 58 अर्ब 87 करोड 79 लाख निकासा भई खर्च भएको प्रतिवेदनमा उल्लेख छ। यो खर्चमा सरकारको अन्य निकाय, गैर सरकारी संस्था तथा विकास साझेदारले अन्य निकाय मार्फत गरेको खर्च समावेश छैन। टीआरसी कानून सही बनाएर सही व्यक्ति आयोगमा छान्न सके मात्र शान्ति प्रक्रिया टुङ्गोमा पुग्न सक्छ। राजनीतिक भागबण्डामा हुने नियुक्तिले शान्ति प्रक्रिया टुङ्गोमा पुग्दैन एकातिर भने, अर्कातिर न्यायका लागि पर्खिरहेकाहरूको पीडा अझै बल्झनेछ, जुन प्रत्युत्पादक हुन सक्ने शासक वर्गले हेक्का राख्नै पर्छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले नसर्ने रोगहरूबाट बच्न आवश्यक सावधानीको लागि 1 महिने परीक्षण अभियान सुरु गरेको छ। नसर्ने रोगकै कारण हुने मृत्युदर घटाउन जनचेतना अभिवृद्धिको लागि सरकारले अभियान सुरु गरेको हो। नेपालको कुल मृत्यु संख्या मध्ये 79% को नसर्ने रोगकै कारण मृत्यु हुने गरेको स्वास्थ्य मन्त्रालयको प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनुभयो। नसर्ने रोग समयमै समाधान गर्न सके सामान्य मान्छे सरह बाँच्न सकिने भएकाले आफू स्वस्थ छु कि छैन भनेर
राखेर स्वास्थ्य संस्था जाने बानीको विकास गर्नुपर्ने उहाँले बताउनुभयो। परीक्षणबाट केही समस्या देखिए जीवनशैली परिवर्तन गरेर रोगबाट हुने क्षति कम गर्न सकिने उहाँको भनाइ छ। हामीले यो फागुन महिनाभरि नसर्ने रोगको परीक्षणको अभियान चलाइरहँदा स्थानीय त सबैलाई यहाँहरूकै स्रोत साधन जे छ, जनशक्ति जे छ त्यसैलाई प्रयोग गर्नुस् र अर्को आर्थिक वर्षदेखि तपाईहरूले पनि केही बजेट छुट्याउनुस्, सङ्घले पनि केही सशर्तमा दिन्छ, टपअप गर्छ, प्रदेशले पनि केही टपअप गर्छ भन्ने किसिमले चाहिँ एउटा सहमति पनि भएको छ। त्यही अनुसार चाहिँ अर्को वर्षदेखि पनि यो कन्टिन्युटी हुन्छ भनेर ग्यारेन्टी गर्नको लागि बजेटमा तिनै तहले अलिअलि भए पनि राखेर यसलाई चाहिँ सफल बनाउने र कन्टिन्युटी दिने गरी चाहिँ हाम्रो चाहिँ सल्लाह भएको छ। विषयगत समितिमा निर्णय पनि भएको छ। यो अभियानबाट प्राप्त उपलब्धिलाई प्रविष्ट गर्न र अर्को वर्ष पनि अभियान सञ्चालन गर्न स्थानीय, प्रदेश र संघीय सरकारबीच सहमति भएको प्रवक्ता डाक्टर बुढाथोकीले बताउनुभयो। तीन तहका सरकारले बजेट राखेर अभियान सफल बनाउने र निरन्तरता दिने भन्ने वैषयगत समितिमा निर्णय भएको उहाँले बताउनुभयो। नसर्ने रोगको कारणले हुने चाहिँ जटिलता, त्यसपछि डिसेबिलिटी र चाहिँ मृत्यु चाहिँ सङ्क्रमणको कारणले हुने रोगभन्दा बढोत्तरी रूपमा बढ्दै आएको छ। त्यसै क्रममा 2020मा भएको हाम्रो चाहिँ भन्नाले सर्वेमा 71% नसर्ने रोगकै कारण र 8% चाहिँ रोड ट्राफिक एक्सिडेन्टको कारणले गर्दा भन्नुपर्दा समग्रमा नसर्ने रोगकै कारणले गर्दा 79% चाहिँ मृत्यु चाहिँ नेपालीहरूको चाहिँ नसर्ने रोगकै कारणले चाहिँ हुने गरेको छ। एकातिर त्यस्तो डरलाग्दो तथ्याङ्क छ जुन रोक्न सकिन्छ, समयमै निदान भयो भने बाँकी अन्य मानिस सरह जिउन सकिन्छ। तीनै तहले थोरै थोरै बजेट छुट्याएर अर्को वर्ष अभियानलाई निरन्तरता दिने प्रवक्ता बुढाथोकीको भनाइ छ। सरकारले बिहिबारबाटै 23 वर्ष माथिका नागरिकको निःशुल्क स्वास्थ्य परीक्षण सुरु गरेको छ। देशमा 1,40,90,000 नागरिक 23 वर्ष माथिका छन्। 23 वर्ष माथिका उमेर समूहका नागरिकलाई समेट्ने लक्ष्य मन्त्रालयले राखेको छ। अभियानको क्रममा 23 वर्ष माथिका सबै नागरिकलाई स्थानीय स्वास्थ्य संस्थाहरूमा मधुमेह, उच्च रक्तचाप, मृगौला सम्बन्धी रोग तथा शरीरको उचाइ र तौलको अनुपात पहिचान गर्ने लक्ष्य लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन महिनाभर 7 प्रदेशमा सर्वाङ्गीण संवाद गर्ने भएको छ। केन्द्रीय नेताहरूलाई सबै प्रदेशमा खटाएर रासपाले संवाद गर्न लागेको हो। समाजका हरेक क्षेत्रका व्यक्तिहरूसँग भेटघाट र संवाद गरिने रासपाले जनाएको छ। केन्द्रीय नेता हरेक प्रदेशमा पुगेर समाजका अगुवा, व्यवसायी, अभियन्ता, लेखक, विज्ञ लगायतसँग संवाद गरिने रासपाले जनाएको छ। अहिलेको राजनीतिप्रति उनीहरूको बुझाइका बारेमा संवाद हुनेछ। संवादका लागि सुदूरपश्चिममा दीपक बोहरा र प्रतिभा रावल, कर्णालीमा लिमा अधिकारी, लुम्बिनीमा विपिन कुमार आचार्य, गण्डकीमा शिशिर खनाल, बागमतीमा सन्तोष परियार र बसुमाया तामाङ, विराजभक्त श्रेष्ठ र मनिष झा, कोशीमा सुमना श्रेष्ठ र रमेश परसाईलाई जिम्मेवारी दिएको छ। संवादबाट प्राप्त सल्लाह सुझावहरूलाई मूलधारको राजनीति निर्माणको लागि महत्त्वपूर्ण हुने अपेक्षा रासपाले राखेको छ। संवादका क्रममा उठेका विषयमा केन्द्रित रहेर खटिएका नेताहरूले केन्द्रमा प्रदेशगत प्रतिवेदन बुझाउनेछन्। यस प्रकारको संवाद आवश्यकता अनुसार चरणबद्ध गरिने कार्यवाहक रासपाले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले शक्तिशाली राष्ट्रहरूले प्रकृतिको दोहन गरेर पृथ्वीको सन्तुलन बिगारेको आरोप लगाउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पाण्डेले प्रकृतिको दोहन गरेर शक्ति राष्ट्रहरूले पृथ्वीको सन्तुलन बिगारेको आरोप लगाउनु भएको हो। उहाँले प्रकृतिको दोहनको कारण पञ्चतत्व पृथ्वी, जल, तेज, वायु र आकाशको सन्तुलन बिग्रिएको बताउनुभयो। कर्णाली नदीलाई एउटा महत्त्वपूर्ण सम्भावना बोकेको नदीको रूपमा अगाडि सार्न सकिने पनि बताउनुभयो। मन्त्री पाण्डेले कर्णाली नदीको शाखा नदीहरूबाट मात्रै 7,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने भएकाले कर्णाली नदीले महत्त्वपूर्ण सम्भावना बोकेको बताउनुभयो। अहिले नदीको अतिक्रमण गर्नु हुँदैन भन्ने छलफल सुरु भएको भन्दै उहाँले यसलाई गम्भीरताको साथ अगाडि लैजानुपर्ने बताउनुभयो। विकास र प्रकृतिको चाहिँ
त्यसको प्राकृतिकताका सन्दर्भमा केही विवादहरू मतभेदहरू देखिएका छन्। विशेष गरी शक्तिशाली राष्ट्रहरूले प्रकृतिको विभिन्न किसिमले दोहन गरेर त्यसबाट चाहिँ पृथ्वीको सन्तुलन नै, पृथ्वीको जल, तेज, वायु, आकाश को जुन पञ्चतत्त्वको सन्तुलन छ त्यो सन्तुलनमै समस्याहरू खडा भएको, अहिले हिमालहरू पग्लिन थालेको। मन्त्री पाण्डेले शक्ति राष्ट्रहरूलाई पृथ्वी जोगाउनुहोस् भन्ने अभियान सहित दबाव र सुझावको वातावरण निर्माणमा एकताबद्ध गर्न सके प्रतिफल प्राप्त गर्न सकिने बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले समितिमा परेका उजुरीहरूबारे अध्ययन गर्न उपसमिति गठन गरेको छ। बिहीबार सिंहदरबारमा बसेको समिति बैठकमा सभापति रामहरि खतिवड़ाले समितिमा प्राप्त उजुरीहरूको अध्ययन गर्न नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेको संयोजकत्वमा उपसमिति गठन गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार उपसमितिमा पाण्डेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर चन्दा कार्की, नेकपा माओवादी केन्द्रबाट दुर्गा राई, नेकपा एमालेबाट मेनुका कुमारी पोखरेल र नेपाली कांग्रेसबाट सरिता राई सदस्य रहनु भएको छ। समितिमा रहेका निवेदन उजुरीको बारेमा अध्ययन गरी टुङ्गोमा लगाउन उपसमिति गठन गर्ने निर्णय गरेका थियौं। सोही बमोजिम देखाएका माननीय सदस्यहरू रहने गरी उपसमिति गठन गरिएको जानकारी गराउँछु। माननीय राजेन्द्र प्रसाद पाण्डे संयोजक, माननीय चन्दा कार्की भण्डारी सदस्य, माननीय दुर्गा राई सदस्य, माननीय मेनुका कुमारी पोखरेल सदस्य र माननीय सरिता प्रसाद सदस्य रहेको समितिले परेका उजुरीहरू सबै छानबिन गरेर समितिमा ल्याउँछ र के गर्नुपर्छ त्यसले हेर्छ। त्यसलाई पनि पास गरिदिन अनुरोध गरे। उपसमितिले समितिमा प्राप्त उजुरीहरूको आवश्यकता छानबिन गरी समितिमा प्रतिवेदन बुझाउने र समितिले थप कारवाही प्रक्रिया अगाडि बढाउने सभापति खतिवड़ाले जानकारी दिनुभयो। यसैबीच प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती सेवा तहगत संरचनामा रहने सहमति गरेको छ। सिंहदरबारमा बसेको समिति बैठकले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलको क्रममा उक्त सहमति गरेको हो। हाल निजामती सेवा श्रेणीगत संरचनामा रहेकोमा संघीय निजामती विधेयकको दफा 6 मा निजामती सेवा 14औं तहसम्म रहने गरी व्यवस्था गरिएको छ। कार्य विवरण र कार्य सम्पादन सम्झौता तथा सुपरिवेक्षणको विषयमा विधेयकमा आएको प्रस्ताव र छलफलमा सांसदहरूबाट आएका धारणाको आधारमा परिमार्जन सहित निर्णयमा पुग्ने निर्णय गरिएको समिति सभापति रामहरि खतिवड़ाले बताउनुभयो। केही परिमार्जन सहित केही शब्द अब यसलाई चाहिँ मिलाएर कार्य सम्पादन मूल्याङ्कन सम्झौताका हकमा यो कस्तो परिस्थिति भएको छ भने अब यो चेयरबाट बोल्दा अप्ठ्यारो पनि हुन्छ। प्रधानमन्त्रीले मन्त्रीसँग, मन्त्रीले सचिवसँग, सचिवले सहसचिवसँग, सहसचिवले उपसचिवसँग, उपसचिवले अधिकृतसँग, अधिकृतले सुब्बासँग, सुब्बाले त्योभन्दा तल लास्टमा गएर कार्यालय सहयोगीसम्म गर्ने पद्धतिको विकास भयो भने चाहिँ राम्रो हुँदैन। अनि अन्तिम जिम्मेवारी त्यहाँ पुग्ने भयो भने त अप्ठ्यारो होला। त्यसलाई अलिकता त्यसलाई अलिकता हेरेर यसलाई परिमार्जन सहित पास गर्नका लागि मैले सबैलाई अनुरोध गर्दछु। संघीय निजामती विधेयकलाई संसदको यही अधिवेशनभित्र पास गर्ने गरी समितिले दफावार छलफल चलाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। निजी क्षेत्रलाई प्रोत्साहन र लगानी सुरक्षित हुने गरी विद्युत विधेयक ल्याउनु पर्नेमा ऊर्जा उत्पादकहरूले जोड दिएका छन्। नेपाल पूर्वाधार पत्रकार समाजले ललितपुरमा आयोजना गरेको कार्यक्रममा ऊर्जा उत्पादकहरूले सरकारवालाहरूले प्रोत्साहन र लगानी सुरक्षित हुने गरी विद्युत विधेयक ल्याउनु पर्नेमा जोड दिएका हुन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था एपान नेपालका अध्यक्ष गणेश कार्कीले हाल संसदमा छलफल भइरहेको विद्युत विधेयक जस्ताको तस्तै पारित गरी ऊर्जा क्षेत्रको लगानीलाई पुरै प्रभावित गर्ने औल्याउनु भयो। उहाँले 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य निजी क्षेत्रले पूरा गर्न सक्ने भए पनि विद्युत विधेयक संशोधन नगरे लगानी नआउने स्पष्ट पार्नुभयो।
प्रतिस्पर्धाका आधारमा जलविद्युत आयोजना बनाउन दिएको खण्डमा अध्ययनमै अर्बौं रुपियाँ खर्च गरेर निश्चित क्षेत्रले अघि बढाइरहेका 20,000 मेगावाट जलविद्युत आयोजनाको भविष्य अन्यलमा पर्ने अध्यक्ष कार्कीले बताउनुभयो। राज्यले विद्युत उत्पादनको ठूलो लक्ष्य निर्धारण गर्ने तर सर्वोच्च अदालतले संरक्षित क्षेत्रभित्र पूर्वाधार निर्माणमा रोक लगाउनु विरोधाभासपूर्ण भएको टिप्पणी गर्नुभयो। एउटा प्रोजेक्टले एउटा ठुलो प्रोजेक्ट बनाउँदैछ 300-400 मेगावाटको प्रोजेक्ट उसले राइट सेयर उठाएर प्रोजेक्ट बनायो। त्यो बनाउँदै गर्दाखेरि झनै 15 लाख भन्दा बढी सेयर धनीहरू भएको कम्पनीले बनायो भनेपछि अब त्यो अर्को ठुलो प्रोजेक्टमा 15 लाख जना सेयर धनीहरू छन् भनेर हामीले बुझ्नुपर्छ। र त्यो सँगसँगै गर्दा अब हामी नेपाल सरकारलाई हामीले धेरै पटक भनिरहेका छौँ र हामीलाई खुसी पनि लाग्छ। योभन्दा अघिल्लो सरकारले एउटा लगानी सम्मेलन गरेका थियो र त्यसमा सबै पार्टीका शीर्षस्थ नेताहरूले एउटा कमिटमेन्ट पनि गर्नुभएको थियो नेपालीहरूको सामु पनि र विश्व समुदायको सामु पनि। कम्तीमा अब हामी विकासका कुराहरूलाई अगाडि लिएर जान्छौँ है भनेर हामी सँगसँगै छौँ, विकासका कुरामा हाम्रा विरोध हुँदैनन् भन्ने खालको कुरा एउटा राम्रो सन्देश दिनलाई सकेका थियो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले विधेयकले निजी क्षेत्रलाई सम्बोधन नगरेको भन्ने गुनासो आएको खण्डमा पुनः लेखन गर्न सकिने बताउनुभयो। संसदीय समितिसँग अधिकार भएको कारण सरकारवालालाई चित्त नबुझेको खण्डमा पुनः लेखन गर्न सकिने आश्वासन दिनुभयो। कांग्रेस महामन्त्री माननीय गगन थापाले एउटा संशोधनका दौरान के विषय राख्नुभयो भने कुलेखानीको ड्याम भत्के पछाडि जे क्षति तुल्यायो त्यसपछि चाहिँ नेपालमा ड्याम सेफ्टीका बारेमा नि सोचिनुपर्छ भन्ने एउटा तर्क गर्नु। त्यसलाई हामीले एकदमै पोजिटिभली स्वीकार गरेर अहिले त्यो विधेयकमा हामीले बाँध सुरक्षा ड्याम सेफ्टीका बारेमा एउटा प्रोभिजनै राख्यो विकेको सहित। तर लास्ट भन्दा संसदीय समितिहरूलाई के राइट छ भने कम्प्लिटली यो हामीलाई मन परेन, चित्त बुझेन, यो अहिलेको हितमा छैन, रिराइट गर्छु भन्दा नि त्यो राइट समितिले राख्छ। त्यसैले तपाईँहरूका तर्फबाट आउने सकारात्मक कुराहरू जे हुन्छ त्यो हुँदा हामी रिराइट गर्न पनि तयार छौँ। त्यसैले अहिले धेरै एकदमै हुन्छ नि खरो दरो बहस गरेर हामी सांसदले संसदमा गरे जसरी तपाईँ हामी अहिले यो बहस नगरौँ। संसदको पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले विद्युत विधेयक 60 लाख नेपाली लगानीकर्ताको हित हुने गरी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले विधेयकका सम्बन्धमा नियत खराब नरहेको उल्लेख गर्दै निजी क्षेत्र हच्किनु नपर्ने स्पष्ट पार्नुभयो। विधेयकलाई राष्ट्र र जनताको हित हुने गरी अगाडि लैजानेमा संसदीय समितिका सबै सांसदहरूको एउटै उद्देश्य रहेको सभापति सिंहको भनाइ छ। म तपाईहरुलाई यो चाहिँ ढुक्क गर्न चाहन्छु, जुन बेलामा यो विधेयक पूर्वाधार विकास समितिको हातमा पर्यो त्यो रोस्टमबाट मैले भनेको थिएँ यस्तो विधेयक हामीले बनाउनु पर्छ जो राष्ट्रहित होस्, जनहित होस्, स्वदेशी उत्पादन उद्योगीहरूलाई र 60 लाख जनताहरू जो यसको शेयर धनी छन् उनीहरूको हितको लागि पहिलो प्राथमिकताको बाटोबाट त्यो नियम, त्यो कानुन, त्यो मार्गदर्शन हामीले बनाउनु पर्छ भन्ने हाम्रो समितिको सबैको विभिन्न पार्टीका छौँ, सबै पार्टीका छौँ एउटै उद्देश्य छ। कार्यक्रममा उपस्थित अन्य सांसदहरूले समेत विवेकपूर्ण तरिकाले विधेयक ल्याउन समितिका सदस्य सांसदहरूले काम गरिरहेको दावी गरे। फेब्रुअरी 13 तारिक विश्व रेडियो दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्र संघीय शैक्षिक वैज्ञानिक एवं सांस्कृतिक संगठन यूनेस्को आह्वानमा द्रुत गतिमा परिवर्तनशील विश्वमा जलवायु परिवर्तनको कारण उत्पन्न समस्या र अनुकूलन बारे सचेतना फैलाउने रेडियो कार्यक्रम प्रसारण गरेर दिवस मनाउन लागि हो। सन् 2011 मा यूनेस्को सदस्य राष्ट्रले फेब्रुअरी 13 लाई अन्तर्राष्ट्रिय रेडियो दिवसको रूपमा मनाउन प्रस्ताव गरे पनि राष्ट्रसङ्घीय महासभाले त्यसलाई 2012 मा अनुमोदन गरेपछि यो दिवस मनाउन सुरु भएको हो। लोकतान्त्रिक बहसको निम्ति शक्तिशाली माध्यम मानिने रेडियो आम संसारको सशक्त माध्यम हो। रेडियो धेरैभन्दा धेरै श्रोतासम्म पुग्ने र विश्वव्यापी स्तरमा सबैभन्दा बढी सुनिने माध्यम पनि हो। रेडियोले समाजको विविधताको साथै एकता कायम गर्न, आवाजविहीनहरूको आवाज बोल्न, प्रतिनिधित्व गर्न तथा सुन्न र सुनाउन कुनै समयमा निर्वाह गरेको भूमिका अतुलनीय छ। रेडियोले सूचना, मनोरञ्जन र शिक्षा दिएर सामाजिक परिवर्तनमा पनि प्रशंसनीय भूमिका निर्वाह गरेको छ। सकारात्मक संवादलाई बढावा दिन रेडियो उपयोगी मानिएको छ।
यसैबीच सरकारवालाहरूले नेपालमा करिब 30% सञ्चार माध्यम सरकारको नियन्त्रणमा चलिरहेको बताएका छन्। विश्व रेडियो दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा उनीहरूले 350 बढी सामुदायिक रेडियोहरू रहेको भए पनि उनीहरूले सरकारका विषयवस्तुहरू मात्रै प्रसारित गर्ने गरेको उल्लेख गरे। कार्यक्रममा वरिष्ठ पत्रकार तारानाथ दाहालले नेपालभर रहेका करिब 300 सामुदायिक रेडियोहरूले राष्ट्रिय समाचार समितिले दिने समाचार प्रसारण गर्ने गरेको बताउनुभयो। उहाँले सामुदायिक रेडियोहरूले समुदायको भन्दा बढी सरकारको समाचार प्रसारण गर्ने गरेको उल्लेख गर्नुभयो। उहाँले राष्ट्रिय समाचार समिति राससबाट उपलब्ध हुने समाचारमा सरकारका समाचारहरू बढी हुने गरेको बताउनुभयो। कन्टेन्टहरू गर्यो भने हाम्रो चाहिँ 350 सामुदायिक रेडियो छन् त, तर ती सामुदायिक रेडियोहरूले बजाउँछन् कसको समाचार? राससको। रासस कसको? सरकारको। त्यो समुदायका माध्यम भयो कि सरकारको माध्यम भयो त? राससबाट आउने कन्टेन्ट त सरकारको कन्टेन्ट हो, त्यो त सरकारको मिडिया हो। भनेपछि इन्फ्लुएन्सको हिसाबले गर्यो भने हाम्रो मिडिया चाहिँ अहिले पनि तपाईँले चाहिँ एउटा रियल सिभिल सोसाइटी भएको छैन। दिस द स्टेट मिडिया, यो सरकारको मिडिया, दोस्रो प्राइभेट सेक्टर मिडिया, अर्को कम्युनिटी मिडिया। त्यसैले यो तीनटै मिडियाको रोलहरू, उनीहरूको भूमिकाहरू, उनीहरूको प्रस्तुतिहरूलाई हामीले एनालिसिस गरेर मात्रै यसलाई हेर्नुपर्छ। सञ्चार माध्यमहरू अहिले पनि समुदायमा आधारित बन्न नसकेको कार्यक्रममा सहभागीहरूले बताएका छन्। काठमाडौँ विश्वको दोस्रो प्रदूषित सहर बनेको छ। विश्वभरको मुख्य क्षेत्रको वायु स्वच्छता मापन गर्दै आएको आइक्यू एयरका अनुसार काठमाडौँको वायु प्रदूषण 196 AQI छ। पाकिस्तानको कराची 215 AQI सहित प्रदूषित शहर मध्ये पहिलो नम्बरमा छ। त्यस्तै नेपालमा भने पोखराको वायु प्रदूषण लगातार दोस्रो दिन पनि शीर्ष स्थानमा रहेको छ। पोखराको वायु प्रदूषण 190 AQI सहित रेड जोनमा रहेको छ, जहाँको वायु प्रदूषण 182 AQI मापन गरिएको छ। त्यस्तै भक्तपुर 169, धनगढी 167, रत्नपार्क क्षेत्र 163, हेटौडा 159 र खुमलटार 159 AQI वायु प्रदूषण मापन गरिएको छ। वायु प्रदूषण उच्च हुँदा जनजीवन प्रभावित हुन थालेको छ। 50 AQI भन्दा माथि प्रदूषण सूचकाङ्क घटेमा उक्त वायुलाई अस्वस्थ मानिन्छ। विभागको अनुसार 0 देखि 50 AQI सम्मको सूचकाङ्क मात्रै राम्रो मानिन्छ। मङ्सिरदेखि जेठ महिनासम्म वायु प्रदूषण उच्च हुने भएकाले सुरक्षा अपनाउन वातावरण विभागले सूचना जारी गरेको छ। वायु प्रदूषणले मानव स्वास्थ्यमा नकारात्मक असर पार्ने र विशेष गरी बालबालिका, वृद्ध एवं श्वास प्रश्वास र मुटुको बिरामी, गर्भवती महिलाहरूलाई बढी प्रभाव पार्ने भएकाले विशेष सावधानी अपनाउन सूचना मार्फत विभागले अनुरोध गरेको छ। काठमाडौँको बबर महलमा बुधबार विद्युत प्राधिकरणले भूमिगत विद्युतीकरणको काम गर्ने क्रममा फुटेको मेलम्ची खानेपानी आयोजनाको पाइप मर्मतको काम सकिएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL का अनुसार पाइप फुटेको करिब 20 घण्टाको अवधिमा मर्मतको काम सकिएको हो। बुधबार रातिबाटै पाइप मर्मतको काम थालेको थियो। नेपाल विद्युत प्राधिकरणले विद्युतका तारहरू अन्डरग्राउन्ड गर्नका लागि ड्रिलिङ गर्ने क्रममा बबर महलमा रहेको खानेपानीको थोक वितरण प्रणालीको पाइप फुटेको थियो। उक्त पाइप फुट्दा बबरमहल क्षेत्र डुबानमा परेको थियो। पाइप फुटेपछि केही सरकारी कार्यालय र स्थानीय बस्ती जलमग्न भएको थियो। प्राधिकरणले उपत्यकामा विद्युतका तारहरू व्यवस्थित गर्न भन्दै अन्डरग्राउन्डको काम गरिरहेको छ। पाइप फुटेपछि करिब 4 घण्टासम्म पानी आएको थियो। खानेपानी मन्त्री प्रदीप यादवले भने मन्त्रालय र मातहतका निकायसँग समन्वय नगरी प्राधिकरणले काम गर्दा पाइप फुट्न पुगेको बताउनु भएको छ। प्राधिकरणले पनि आफूहरूको गल्तीकै कारण पाइप फुटेको स्वीकार गरिसकेका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा NIC एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
साताको अन्तिम कारोबारको दिन बिहीबार शेयर बजारको परिसूचक नेप्सी 7.26 अङ्कले घटेको छ। सो अङ्कको गिरावटपछि नेप्सी 2678 मा कायम भएको छ। बजार घट्दा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 8 अर्ब 71 करोडको कारोबार भएकोमा यस दिन 7 अर्ब 92 करोडको कारोबार भयो। 76 कम्पनीको मूल्य बढ्दा 162 को घट्यो भने 6 को स्थिर रह्यो। फाइनान्स सेक्टर सबैभन्दा धेरै 1.88% बढ्यो। त्यस्तै लगानी 0.52 र माइक्रो फाइनान्स 0.17% बढे। अरू सबै सेक्टर घटेका छन्। बैंकिङ 0.23, विकास बैंक 0.95, होटल तथा पर्यटन 0.58, हाइड्रो पावर 0.90, जीवन बीमा 0.14, उत्पादन 0.47, निर्जीवन बीमा 0.87, अन्य 0.10 र व्यापार समूह 0.01% घटे। नदी हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 10% घट्यो। सामुदायिक लघुवित्तको 4.9, रिभर फल्स पावरको 4.10 तथा एनएलजी इन्सुरेन्सको 3.5% मूल्य घट्यो। कारोबार रकमको आधारमा एनआरएन इन्फ्रास्ट्रक्चर, सीडीबी होल्डिंग्स, राधि विद्युत, सिन्धु विकास बैंक र सेन्ट्रल फाइनान्स क्रमशः अगाडि रहे। नेपाली बजारमा बिहीबार सुनको मूल्य वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार अघिल्लो दिनको तुलनामा बिहीबार छापावाला सुनको मूल्य तोलामा 2300 रुपियाँले बढेको हो। जसअनुसार बिहीबार छापावाला सुनको मूल्य तोलामा 1,69,800 रुपियाँ कायम भएको महासंघले जनाएको छ। यसअघि बुधबार छापावाला सुनको मूल्य तोलामा 1,67,500 रुपैयाँमा कारोबार भएको थियो। यसैगरी बिहीबार चाँदीको मूल्य पनि बढेको छ। महासंघका अनुसार चाँदी प्रति तोला 35 रुपियाँले बढेको हो। यो सँगै बिहीबार चाँदीको मूल्य प्रति तोला 1,965 रुपियाँ कायम भएको महासंघले जनाएको छ। यसअघि बुधबार चाँदी प्रति तोला 1,930 रुपियाँ कारोबार भएको थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकाको वाशिंटन डीसी पुग्नु भएको छ। अमेरिकाको 2 दिने भ्रमणको लागि प्रधानमन्त्री मोदी वाशिंटन डीसी पुगेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपतिको अतिथि भवनमा राखिएको छ। प्रधानमन्त्रीको स्वागत गर्न भारतीय मूलका धेरै पुगेका छन्। मोदीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई शुक्रबार भेट्ने कार्यक्रम छ। भेटघाटपछि द्विपक्षीय वार्ता, पत्रकार सम्मेलन र रात्रि भोजको कार्यक्रम रहेको खबरमा उल्लेख छ। पेरिसमा भएको एआई समिट 2025 मा सहभागी हुन फ्रान्स जानुभएका मोदी त्यहीबाट अमेरिकाको 2 दिने भ्रमणमा निस्कनु भएको हो। भ्रमणको क्रममा राष्ट्रपति ट्रम्प र भारतीय प्रधानमन्त्री मोदी बीच भारतले अमेरिकी निर्मित सुरक्षा उपकरणको खरिद बढाउने र निष्पक्ष द्विपक्षीय व्यापारिक सम्बन्धतर्फ अघि बढ्ने बारे छलफल हुने खबरमा उल्लेख छ। यसअघि गएको जनवरी 27 मा 2 नेताबीच भएको टेलिफोन वार्तामा दुवै नेताले अमेरिका भारत रणनीतिक साझेदारी र इन्डो पेसिफिक क्वाड साझेदारीलाई अगाडि बढाउन आफ्नो प्रतिबद्धतालाई जोड दिनु भएको थियो। गाजा युद्धविराम भङ्ग हुने खतरा बढेसँगै क्षेत्रीय मध्यस्थकर्ता इजिप्ट र कतारका वार्ताकारहरू सम्झौता जोगाउने कसरतमा जुटेका छन्। इजरायल र हमास बीचको आरोप प्रत्यारोप र चेतावनीका कारण गाजा युद्धविराम सम्झौता जोगाउन इजिप्ट र कतारका वार्ताकारहरू कसरतमा जुटेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। संकट समाधानका लागि हमासका गाजा प्रमुख खलिल अल हया नेतृत्वको एउटा उच्चस्तरीय टोली वार्ताका लागि इजिप्टको राजधानी कायरो पुगेको छ। हमासले पनि सम्झौताका प्रावधानप्रति पूर्ण प्रतिबद्ध रहेको जनाएको छ। यसैबीच इजरायलले मध्यस्थकर्ता मार्फत शनिबार दिउँसोसम्ममा थप 3 जना बन्धक रिहा गरे युद्धविराम सम्झौता कायम रहने सन्देश पठाएको सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायलमाथि युद्धविराम सम्झौताको पूर्ण पालना नगरेको आरोप लगाउँदै हमासले शनिबार गर्ने भनेको 3 जना इजरायली बन्धकको रिहाई अर्को सूचना जारी नहुँदासम्मका लागि स्थगित गरिएको जनाएपछि तनाव सुरु भएको हो। हमासको त्यस्तो भनाई आएसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार दिउँसोसम्म गाजामा रहेका सबै बन्धक मुक्त नगरिए इजरायली युद्धविराम सम्झौता तोड्नुपर्ने सुझाव दिनुभएको थियो। त्यस लगत्तै इजरायली प्रधानमन्त्री नेतान्याहुले ट्रम्पको सुझाव अनुरूपकै चेतावनी जारी गर्नुभएको थियो। यसैबीच इजरायलले आफ्ना सबै अगेडा सैनिकहरूलाई सम्भावित गाजा युद्ध पुनः सुरु हुन
सक्ने अवस्थाका लागि तयार रहन निर्देशन दिएको छ। जनवरी 19 देखि गाजा युद्धविराम सुरु भएता हमासले 16 इजरायली र 5 थाई गरी 21 जना बन्धकलाई रिहा गरिसकेको छ भने इजरायलले 566 जना प्यालेस्टिनी कैदीलाई मुक्त गरेको छ। अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप 2025 खेल्ने नेपाली टोली घोषणा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले छनौट गरेको 23 सदस्यीय टोलीमा अधिकांश पुरानै खेलाडीले स्थान पाएका छन्। एन्जिला तुम्बापो सुब्बाको कप्तानीमा टोलीमा 2 जना नयाँ खेलाडी समेटिएका छन्। मनमाया दमाई र सुषमा तामाङ पहिलो पटक राष्ट्रिय टिममा छनौट भएका हुन्। टोलीमा गोलरक्षक एन्जिलासँगै अञ्जना राणा मगर र उषा नाथ छन्। डिफेन्डरमा अमृता जैसे, गेता राणा, विमला विक, पूजा राणा, निशा थोकर, समीक्षा घिमिरे, विमला चौधरी र मनमाया दमाई छन्। मिडफिल्डरको जिम्मेवारीमा अनिता बस्नेतसँगै रेणुका नगरकोटी, प्रीति राई, सरू लिम्बू, सविता राणा मगर, रेणुका हमाल र सुषमा तामाङ छन्। फरवार्डमा सावित्रा भण्डारीसँगै रेखा पौडेल, रश्मि कुमारी केसिङ, चन्द्रा भण्डारी र अनिता केसीलाई समेटिएको छ। एएफसी महिला एसिया कप र फिफा महिला विश्वकपको तयारीको लागि हुने प्रतियोगितामा 4 टोली सहभागी हुनेछन्। बिहिबार किर्गिस्तानको टोली आइपुगेको छ। शुक्रबार म्यानमार र लेबनानको टिम काठमाडौँ आइपुग्नेछन्। उनीहरूलाई प्रशिक्षणको लागि एन्फा कम्प्लेक्सको मैदान र नेपाली सेनाको मुख्यालय भद्रकाली स्थित खेल मैदानमा व्यवस्था मिलाइएको छ। नेपालमा पहिलो पटक 4 देश सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता हुन लागेको हो। खेलहरू राउन्ड रोबिन आधारमा हुनेछ। शीर्ष 2 टोलीबीच फाइनल खेल हुनेछ। 5 गतेदेखि दशरथ रङ्गशालामा नेपाल, लेबनान, म्यानमार र किर्गिस्तान सम्मिलित 4 देशीय अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिप हुँदैछ। गत सापको प्रदर्शन र राम्रो तयारी भएकाले घरेलु मैदानमा उपाधि जित्ने नेपालको लक्ष्य छ। उपाधि घरमै राख्ने चाहना स्वरूप टोली प्रशिक्षणमा व्यस्त छ। 4 देशीय अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपका लागि अखिल नेपाल फुटबल संघ एन्फाले माघ 20 गतेदेखि नै तयारी थालेको छ। राष्ट्रिय महिला फुटबल टोलीका प्रशिक्षक राजेन्द्र तामाङले प्रशिक्षण गराइरहेका छन्। प्रशिक्षक तामाङले साँझ फ्लड लाइट र बिहान टर्फमा प्रशिक्षण गरिरहेको उल्लेख गर्दै सबै खेलाडी फिट रहेको बताएका छन्। गत साफको प्रदर्शनले खेलाडी उत्साहित रहेकाले जित्ने लक्ष्य सहित नेपाली टोलीले तयारी गरिरहेको छ। घरेलु मैदानमा अन्तर्राष्ट्रिय प्रतियोगिता भइरहँदा उपाधि आफै राख्ने चाहना भए पनि खेलमा यसै हुन्छ भन्न नसकिने र त्यसमा पनि म्यानमार धेरै राम्रो टोली रहेको प्रशिक्षक तामाङको भनाइ छ। म्यानमार त अब यो टुर्नामेन्टको वान अफ द बेस्ट हो नि त उनीहरूको ऱ्याङ्क अनुसार नै उनीहरूले खेल्ने टिमहरू चाहिँ अब जापान, अब उनीहरू भियतनाम, फिलिपिन्सहरूसँग मात्रै खेल्छ नि त उनीहरू त होइन, थाइल्यान्डहरूसँग आफूभन्दा हाई ऱ्याङ्कको टिमहरूसँग खेल्छ नि त। त्यसले गर्दाखेरि अब हामीले चाहिँ सोच्नु त हाम्रो पोजिटिभ वेमा जान्छ। हामीले सोच चाहिँ पोजिटिभ राख्नुपर्छ, प्लेयरलाई पनि त्यो अनुसार मोटिभेट गर्नुपर्छ। हामी हार्दैनौँ, हामी जित्छौँ भन्ने। तर हामीले कसरी चाहिँ खेलमा चाहिँ हाम्रो स्ट्राटेजीहरू, हाम्रो प्लानहरू युज गर्छौँ त्यसमा भर पर्छ होइन। राख्ने चाहिँ सबैको चाहना हुन्छ। मिडफिल्डर दीपा शाही र डिफेन्डर हिरा कुमारी भुजेल चोटका कारण मैदान बाहिर छन्। उनीहरूको स्थानमा विकल्प खोजिएको छ। नयाँ खेलाडी अनुभवी नभए पनि क्षमतावान रहेको प्रशिक्षक तामाङको विश्वास छ। टोलीको अग्रपङ्क्तिमा खेल्ने 2 खेलाडी रेखा पौडेल र सावित्रा भण्डारी नियमित प्रशिक्षणमा नभएकाले टिम कम्बिनेसनमा केही समस्या हुन सक्ने उनको भनाइ छ। सामभन्दा अब म्याचको दिनमा आइपुग्छ ट्याकै। अब रेखा पनि म्याचभन्दा अगाडि दिनमा आइपुग्छ होइन। हाम्रो अब राम्रो प्लेयरहरू, फरवर्डमा गोल गर्ने प्लेयरहरू त आउनु नै बाँकी छ होइन। त्यसले गर्दा तालमेल भनेको त अब मिल्नु त मिल्दैन। अब जस्तै हामीले अहिले अर्को बाँकी रहेको प्लेयरसँग खेलिरहेछौँ नि त। अब त्यो प्लेयर आउने बित्तिकै अब उसले युरोपमा कसरी प्याटर्नमा खेलिरहेछ, अब दुबईमा कस्तो प्याटर्नमा खेलिरहेछ। तर चाहिँ हामी चाहिँ के हो भने अलिकति एउटा क्लास लिएर चाहिँ हामी ट्याक्टिकल कामहरूमा चाहिँ यसरी गर्नुपर्छ भनेर जाँदाखेरि चाहिँ सहज हुन्छ। अब उनीहरूसँग तपाईँले भने जस्तो वातावरण मिल्दैन, तर वातावरण चाहिँ मिलाउनुपर्छ। एएफसी एसियन कप र फिफा महिला विश्वकपको तयारी स्वरूप एन्फाले यो च्याम्पियनसिप आयोजना गरेको हो। म्यानमार बाहेक 2 टोली किर्गिस्तान र लेबनान नेपालभन्दा फिफा वरियतामा
तलका टोली हुन्। म्यानमार भने हाल फिफाको 55औं स्थानमा छ, जुन नेपाल भन्दा 48औं स्थान माथि हो। किर्गिस्तान 128औं र लेबनान 134औं स्थानमा छन्। प्रशिक्षक तामाङले फिफा वरियतामा केही माथि र तलको टोली भए पनि खेल प्रतिस्पर्धात्मक हुने अपेक्षा राखेका छन्। खासै असर पर्दैन। अब हामीले कसरी मिलाएर खेल्ने भन्ने कुरा मेन हो। असर पर्दैन। जस्तै भियतनामसँग खेल्यो हामी यहाँ होइन, एकचोटि अब 5-1 भएर लस भयो, एकचोटि 2-0 लस भयो नि त। 2-0 हुँदाखेरि त हामीले अब राम्रै खेलिरहेको थियौँ नि त त्यतिखेर। तर भियतनाम त अब धेरै हाई छ नि त। अब उनीहरूको कम्पेरिजनमा त अब उनीहरूको लगानीमा उनीहरूको सबै डेभलपमेन्ट हिसाबमा त हामी त त्यो अनुसार हुँदैन। तर हामीले चाहिँ हाम्रो थट चाहिँ के गर्नुपर्छ भने हामी सक्छौँ, उनले नि बलै खेल्ने हो, सेम मैदान युज गर्ने हो। अब मान्छे हुनु भने त्यो सोचमा खेल्यो भने त हामी हुन्छ नि त। तर हाई ऱ्याङ्किङ छ, उनीहरू चाहिँ खतरा छ भन्ने सोच भने बिग्रिन्छ। किनभने हाम्रो प्लेयर त जापानसँग खेलेर आइसक्यो, अब भियतनामसँग त यहीँ खेल्यो 2टा म्याच होइन, फिलिपिन्सलाई त हामी जिती हारेको म्याच हो। त्यसले गर्दाखेरि हामीले कसरी चाहिँ मोटिभेट गर्छौँ र इन्करेज गर्छौँ भन्ने कुरा हो मेन के त्यो त्यसमा फरक छ। भर्खरै लिग खेलिरहेकाले म्याच एक्सपोजर पनि पाएको र तयारी पनि राम्रो भएकाले प्रतियोगितामा सुखद हुने नेपाली टोलीका युवा खेलाडी प्रीति राईको आशा छ। फिफा वरियताले खासै असर नहुने र आफ्नो टोलीमा क्षमतावान खेलाडी रहेको प्रीतिको भनाइ छ। चोटले केही खेलाडी घाइते भए पनि नयाँ खेलाडी पनि राम्रो रहेको उनी बताउँछिन्। तयारी राम्रै भइरहेछ। अब हामीले योभन्दा अगाडि लिग पनि खेलिरहेको थियौँ, त्यही भएर अब हामीलाई चाहिँ म्याच एक्सपोजरहरू चाहिँ राम्रो भइरहेछ। जस हामी तयार छौँ। फिफा ऱ्याङ्किङले मतलब गर्दैन जस्तो लाग्छ टिमको क्यापेबिलिटिजहरू चाहिँ, किनभने अब हामीले पनि हाई ऱ्याङ्कको टिमहरूलाई जितेको छौँ होइन। अब हामीभन्दा तल्लो ऱ्याङ्क लेबनान किर्गिस्तान छ, तर लेबनान एकदम राम्रो टिम हो। त्यहाँको म्याक्सिमम् प्लेयर्सहरू चाहिँ फरेन लिग नै खेलिरहेछ। त्यही भएर लेबनान पनि सजिलो अपोनेन्ट चाहिँ होइन। सबै टिमहरू उत्तिकै नै बलियो नै छ, तर हामी जितको लागि जान्छौँ। अब गाह्रो भइहाल्छ, किनभने सबै प्लेयरहरू इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि। तर अब हामी जतिजना प्लेयरहरू छौँ उनीहरू पनि राम्रो हुनुहुन्छ सबैजना, त्योहरू मिलेर खेल्यो भने राम्रो हुन्छ। सबै हरेकचोटिको हाम्रो टार्गेट भनेकै गोल्ड मेडल नै हो, र यसपालि पनि हाम्रो गोल्ड मेडल हो। अब यसपालि चाहिँ हामी हरेकचोटि नै गोल्ड मेडलकै लागि गएका छौँ, तर हामी सक्सेस भइरहेको छैन। तर यसपालि चाहिँ हामी एकदम राम्रो खेल्छौँ। प्रतियोगिताका लागि टिकट दर साधारण प्याराफिट तर्फ 500 र भिआइपी तर्फ 1000 रुपैयाँ तोकिएको छ। 5 पटकको च्याम्पियन थ्री स्टार क्लबलाई पराजित गर्दै उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी 24औं पोखरा गोल्ड कप फुटबलको फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा बिहिबार भएको दोस्रो सेमी फाइनलमा थ्री स्टारलाई 4-0 गोल अन्तरले हराउँदै ब्ल्याक बुल्स उपाधि नजिक पुगेको हो। 25औं मिनेटमा कुबल्स भेगको गोलमा ब्ल्याक बुल्सले अग्रता बनाए। मध्यान्तरसम्म 1-0 ले पछि परेको थ्री स्टारले दोस्रो हाफ 3 गोल खाएको हो। विदेशी टोलीसँग पुरै समय दबावमा परेको थ्री स्टारले पाएको केही मौका समेत सदुपयोग गर्न सकेन। 58 मिनेटमा आसिफ बेग ओरिफजोन भगको गोलमा ब्ल्याक बुल्सले अग्रता दोब्बर पार्यो। 62औं मिनेटमा सफकाट जोन सतारोब र 87औं मिनेटमा साइट जामोलको गोलमा ब्ल्याक बुल्सले 4-0 को फराकिलो जित दर्ता गर्यो। ब्ल्याक बुल्सले अब उपाधिको लागि 6 पटकको च्याम्पियन नेपाल पुलिस क्लबसँग खेल्नेछ। पहिलो सेमी फाइनलमा बुधबार पुलिसले चर्च बॉयज युनाइटेडलाई 1-0 ले हराउँदै फाइनल पुगेको थियो। फाइनल शनिबार हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। देशमा चालु र पुँजीगत अर्थतन्त्रले धान्नै नसक्ने संकट, आमदानी भन्दा खर्च बढेको बढै, स्थानीय तहदेखि संघसम्म बढेको अनियमितता र भ्रष्टाचार नै प्रमुख कारण। जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुने नेकपा माओवादी अध्यक्ष प्रचण्डको चेतावनी, जनयुद्ध शब्दलाई विकृत गर्न भइरहेका प्रयासहरू सफल नहुने दावी। सशस्त्र युद्धमा ध्वस्त संरचनाको पुनः निर्माण, द्वन्द्व पीडितलाई राहत र क्षतिपूर्ति भनेर 58 अर्ब 88 करोड निकासा भइसक्यो। 21 अर्ब खर्च भएको पूर्व लडाकु व्यवस्थापन पनि अधुरै। नसर्ने रोग पहिचान र समयमै उपचारका लागि भन्दै सरकारले सुरु गर्यो 1 महिने निशुल्क परीक्षण अभियान सुरु। 30 वर्ष माथिका करिब 1 करोड नागरिक समेट्ने। विद्युत विधेयकले निजी क्षेत्रको लगानी सुरक्षित गर्नुपर्ने ऊर्जा उत्पादकको माग,
जस्ताको त्यस्तै पारित हुन नहुने तर्क, लगानीकर्ताको हितमा विधेयक ल्याउने संसदीय समितिको प्रतिबद्धता। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकाको वाशिंगटन डीसीमा राष्ट्रपति डोनाल्ड ट्रम्पलाई शुक्रबार भेट्ने अमेरिका भारत रणनीतिक साझेदारी प्रमुख एजेन्डा। र अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको लागि एन्जिला तुम्बापो सुब्बाको कप्तानीमा 23 खेलाडी छनौट। मनमाया दमाई र सुषमा तामाङ पहिलो पटक राष्ट्रिय टिममा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।